Ladies and gentlemen, welcome to Speak to Me, the new edition. र आजको गेस्टको बारेमा थोरै कुराकानी गर्नुपर्दा लगभग 7 वर्ष अगाडि हामीले उहाँलाई स्पट गरेका थियौँ एउटा इभेन्टमा र त्यो इभेन्टबाट अर्को इभेन्टसम्म आइपुग्दा उहाँ निखारिनुभयो, उहाँ परिपक्व हुनुभयो र 2013को त्यो इभेन्ट मिस टिममा उहाँ सेकेन्ड रनर अप हुनुभयो। त्यसपछि यो बिचमा थुप्रै म्युजिक भिडियोजहरू फोटोसुट्समा एज अ मोडल हामीले उहाँलाई अनुभव गर्न पायौँ। यतिमा सीमित रहेन उहाँको यात्रा। She traveled a long journey and was then selected as an actress for the movie called Bhagwati and then mega TV series called Dear Zindagi. र एक वर्ष अगाडि मात्रै वर्ल्ड बुक अफ रेकर्ड्सले उहाँलाई अनर पनि गर्यो फर अचिभमेन्ट एज एन एक्ट्रेस इन नेपाली मुभी इन्डस्ट्री। र यो सबै पोटेन्सियल, यो सबै अचिभमेन्टको लागि उहाँलाई हामी फेरि पनि शुभकामना दिँदै लेट्स वेलकम द ब्युटिफुल लेडी सेयरिङ द स्क्रिन विथ अस। दिस इज श्रेया कार्की। श्रेया, वेलकम टु द शो। सो डियर जिन्दगीको जिन्दगी कस्तो चलिरहेछ त यहाँको? जिन्दगी राम्रो चलिरहेको छ। अब यो सर्भाइभल इयर थाके त्यही भएर अब जे नै गरेर अगाडि बढ्दैछ। त्यो लगभग 7 वर्ष अगाडि मिस टिमको त्यो प्रोग्राम र मिस टिमभन्दा अगाडि तपाईँ एसएससी प्रिन्सेसमा, सो एकै वर्षमा दुईवटा इभेन्टमा र एउटा इभेन्टमा तपाईँ फाइनलिस्ट पनि हुनुभयो र विनर पनि बन्नुभयो। सो त्यो प्लान प्रोसेसमा काम गर्नुभएको थियो या लाइफमा आएको कुरालाई किन छोडौँ भनेर अचिभ गर्नुभएको? प्लान गर्ने भन्दा नि ट्र्याक गर्ने मान्छे, त्यही भएर त्यो कतिको चिको गर्ने भयो। मलाई अफर आयो दिदीहरूले यो बिदाको टाइम युटिलाइज गर भनेर, अनि युटिलाइज मलाई सायद मनपर्छ, यो मेरो लागि हुनसक्छ, बोल्न मलाई मनपर्छ, यो कति पनि काम एकदम देखाउने राम्रो के नभएपछि हार भन्ने मेरो दिदीमा कहिले पनि ट्राई अगेनको रूपमा लिएर मुस्किलमा गएँ। मुस्किलमा पनि आफ्नो कति धेरै थियो, अहिले लाइफलाई जति पनि ठिकै गरेँ। सो मिस टिमको त्यो इन्भाइरोमेन्टमा तपाईँ नयाँ थिएन, बिकज तपाईँ त्यो प्रोसेसबाट आइसक्नु भएको थियो एसएससी प्रिन्सेसबाट। सो एकै वर्षमा फेरि पनि त्यस्तै प्रोसेसमा जानको लागि तपाईँले जुन साहस देखाउनु भयो त्यो आफ्नो ठाउँमा छँदैछ। पनि त्यही प्रोसेसमा काम गरिरहँदाखेरि कुनै त्यस्तो मौका आएन, फेरि त्यही प्रोसेसमा आएको छु, फेरि त्यही इन्भाइरोमेन्ट छ, किन दोहोऱ्याएँ भन्ने कहीँ कतै महसुस भयो या भएन? कहिले पनि भएन, किनभने कस्तो हुँदो रहेछ भन्दा आफ्नो मनबाट गर्नुपर्छ, आफूलाई एकदम इन्ट्रेस्ट छ। त्यो जतिचोटि रिपिट भए पनि तपाईँलाई एकदम रमाइलो लाग्छ। मलाई नयाँ कसरी चाहिँ म राम्रो गर्छु, जुन चिज मैले अलिकति बिगारेँ त्यसलाई म कसरी बनाउन सक्छु, एकदम मेरो ढाइ कहिले पनि त्यस्तो लाग्दै लागेन, मेरो अब इच्छाको विषय भएर। सो दुईवटा इभेन्टको कम्पेरिजन गर्नुपर्दा कुनमा बढी टफ कम्पिटिसन तपाईँले अनुभव गर्नुभयो? प्राइमेरी टिममै थियो जस्तो लाग्यो, किनभने एसएससीको पिरियडमा हामी एउटै एजको थियौँ, सबैजना एउटै हिसाबको थियौँ, सोच एउटै थियो। तर जब मिस टिममा आएँ त्यहाँनिर आफूलाई धेरै ठुलो एजको मान्छेहरूसँग डिल गर्नु पऱ्यो। कोही ब्याचलर पास थियो, कोही प्लस टूमा हुन्थ्यो, म भर्खर एसएलसी दिएर बसेको थिएँ। सो त्यही भएर चाहिँ मलाई सोच चाहिँ एकदम डिफ्रेन्ट हुने भएर चाहिँ मलाई गाह्रो लाग्यो। सो एउटा अचिभमेन्ट भइसकेपछि मोडलिङको प्यासन जन्मियो होला बिस्तारै। त्यसपछि मिस टिम पछि अब केही समय मोडलिङ ट्राई गरौँ भन्ने हिसाबले नै अगाडि आउनु भएको हो या यो प्लान थियो अब होइन मिस टिम मेरो लागि एउटा जर्नी मात्रै होइन, यो चाहिँ प्लेटफर्म हो जहाँबाट म मोडलिङ करियर, मिडिया या एक्टिङ करियरलाई इन्हान्स गर्छु भनेर त्यो निर्णय गरिसक्नुभयो त्यतिखेर? जब मिस टिम भयो तब चाहिँ अब त्यो टाइमसम्म मलाई मिस टिम मात्रै हुनु थियो। जब मिस टिम भएपछि लाइफमा एउटा नयाँ गोल त चाहिने आएको। र त्यो अब त्यो के होला भनेर म किन अफर त्यही चाहिँ गर्ने, अनि त्यसपछि मेरो जर्नी सुरु भयो।
जब जब म कोर्समा हुन्थेँ, जब म मिडियामा हुन्थेँ, तब आफूले आफूलाई एकदमै खुसी ठान्थेँ। जब क्यामेरा अन हुन्थ्यो तबदेखि मेरो एनर्जी एकदम झट्टै बढिरहेको थियो। र त्यसरी चाहिँ मैले के रियलाइज गरेँ भने म चाहिँ यही नै गर्न जन्मेँ रहेछु, म यही नै गर्न सुरुमै Okay. प्लान चाहिँ सो 7 वर्ष अगाडिको श्रेया र अहिलेमा पक्कै पनि परिवर्तन छ। त्योभन्दा पनि अगाडि 14 वर्ष अगाडिको श्रेया र अहिले 14 वर्षको श्रेया, यो 14 इयर्सको बिट्विनमा डेभलपमेन्ट इम्प्रुभमेन्ट पक्कै पनि आयो होला। अब तपाईँले दुई फेजमा आफूले आफूलाई तुलना गर्नुपर्दा आजभन्दा 7 वर्ष अगाडि र त्योभन्दा पनि 7 वर्ष अगाडि एउटै जस्तो हो कि धेरै परिवर्तन आएको छ, या अझै पनि केही कुराहरू 14 वर्ष अगाडिको बाँकी छ तपाईँलाई? परिवर्तन त भइ नै हाल्छ। दिनदिनै जुन अनेक थरी मान्छे भेट्छौँ, हामी अनेक थरी मान्छेसँग कुरा गर्छौँ। विज्ञानमा धेरै मान्छे गर्नुपर्छ, धेरै थरीको मान्छेहरू काम गरिरहनु परेको हुन्छ। त्यही भएर पनि हामीलाई चाहिँ धेरै कुरा सिकाउँदैछ। अब पहिला 7 वर्ष अगाडि र त्योभन्दा 7 वर्ष अगाडिमा एकदमै बच्चा छ। घरमा मम्मी बाबाले सबै कुरा सजिलोसँग पुऱ्याए जस्तै गरी जिन्दगी चल्छ जस्तो लाग्छ मलाई। तर त्यसको 7 वर्षपछि लड्न सिकेँ, कसँग बसेर कसरी जित्नुपर्ने रहेछ, हार भनेको के हो रहेछ, हारलाई हामी कसरी फेरि जितमा बनाउन सक्छौँ, यी कुरा सिकेँ। र अहिले आएर त्यो हार र त्यो जितलाई हेर्दै सो अब तपाईँले 14 वर्ष अगाडिको श्रेया 7 वर्ष अगाडिको श्रेयालाई त बुझाउनु भयो। अब यस पछाडि 7 वर्षमै मानौँ हामी, 7 वर्ष पछाडि श्रेया कहाँ हुन्छन् र के गरिरहेको हुन्छ होला? हजुरले भन्ने म कहिले पनि आफूलाई प्लान गर्दिनँ नराम्रो र एक खालमा राम्रो बन्नेहरू आफूले आफूलाई कहिले पनि म ठुलो कुरा गर्दिनँ। ड्रिमर हो, सधैँ सधैँ ड्रिम गर्छु आफूले आफूलाई राम्रो ठाउँमा आफूले आफूलाई राम्रो व्यक्ति बनाउनु। तर आजभन्दा 7 वर्ष के होला भन्ने म प्लान चाहिँ गर्दिनँ। भोलिको दिनमा थाहा छ मलाई कस्तो ओके, सो हामीले अफ द ट्र्याक कुरा गर्दाखेरि वी कम टु नो द्याट यु कम्प्लिटेड मास्टर्स इन जर्नलिजम मास कम्युनिकेसन गरिसक्नु भएको छ तपाईँले। सो अब पत्रकारिताको यात्रा प्रारम्भ हुने हामी सोच्न सक्छौँ, या स्टिल यो कुरा पनि प्लान छैन? अहिलेको लेटेस्ट मेरोमा त जे र मैले कसरी अफर गर्न सक्छु, मैले के गर्न सक्छु ट्राई गर्न मन लागेको जनताको लिगमा जोइन गरेँ। त्यहाँ जोइन गर्दाखेरि जुन तरिकाले इन्टरेक्ट गर्दै गएँ त्यसरी चाहिँ मलाई रमाइलो रमाइलो फिल हुँदै गइरहेको छ। र अब चाहिँ म पक्कै पनि जर्नलिजम फिल्डमै केही गर्छु र अगाडि बढ्छु भन्ने चाहिँ अहिलेसम्मको सोच चाहिँ त्यही नै छ सर। ओके, पक्कै पनि तपाईँको यात्रा शुभ रहोस् र सुगम रहोस् भन्ने कामना गर्छौँ। अहिले पनि कि हामी अर्को सेगमेन्ट एउटा सेगमेन्टमा प्रवेश गर्छौँ। यो सेगमेन्टमा तपाईँले एन्सर्सहरू दिनुपर्ने छ, अलिकति फास्ट ट्र्याक एन्सरहरू दिनुपर्ने छ, रिजनिङ यसमा चाहिँदैन। तपाईँले वान वर्डमा एन्सर दिनु होला। सो विल ट्राई फर दिस इङ्ग्लिस वर्ड्सहरू, तर हुन्छ भने तपाईँले नेपाली वर्ड्स पनि दिन सक्नुहुन्छ, तपाईँसँग त्यो भाषाको बन्देज छैन। सो स्टार्ट विथ दिस, बिङ सक्सेसफुल वान वर्डमा डिफाइन गर्नु पऱ्यो भने? यदि तपाईँले बिङ ब्युटिफुललाई डिफाइन गर्नु पऱ्यो भने? ओके, बिङ पपुलर? being happy again, Okay, being model? being a good journey, Being actor? a good journey, Okay, if you need to define life in one word? life, unsolved mystery. Okay, so यतिखेर अब डियर जिन्दगीको कुरा गरौँ। सो डियर जिन्दगीको क्यारेक्टर र श्रेयाको वास्तविक क्यारेक्टर मेल खान्छ या खाँदैन? हजुर अलि मेल खान्छ पनि अलिअलि मेल खाँदैन पनि, इन बिट्विनमा छ डियर जिन्दगीको जिन्दगी क्यारेक्टर त्यो भनौँ। डियर जिन्दगीको जिन्दगी क्यारेक्टर चाहिँ अलिकति छोटो, अलिकति स्ट्रेट र लाइफसँग के गर्न चाहन्छु क्लियर नै थिएन। र म पनि अलिकति क्लियर नभएको त होइन, तर आएको अपर्च्युनिटीलाई लिँदै लिँदै अगाडि बढ्दैछु र त्यति साह्रो छुचो पनि छैन म रियल लाइफमा। सो अलिकति म चाहिने भन्दा बढी बब्ली स्ट्रेट फरवर्ड चाहिँ हुनु परिरहेको थियो डियर जिन्दगीको जिन्दगीमा। यो सेगमेन्ट कन्टिन्यू गर्छौँ। सो हाउ यु डिफाइन फ्रेन्डशिप इन वान वर्ड? फ्रेन्डशिप इन वान वर्ड? फ्रेन्डशिप, ट्रस्ट।
Internet in one word. Entertainment. Smartphone in one word. Necessary. Social media in one word. Social media. Necessary. Okay. Holidays in one word. Holidays. Ajay. Much awaited. Okay. If you need to define family in one word. Family life. Okay. So यी लुगाहरुमा तपाईले आफूले आफूलाई one word मा कम्प्लिमेन्ट दिनु पर्यो भने Shreya in sari, what would be the word perfect? Not a good combination. Shreya in kurta salwar. Okay. Okay. Shreya in long dress. Long dress. Not so good. Okay. Shreya in casuals. Nice. Cool. Okay. So if you need to define yourself in one word that is very much like you, one word ke ho? Dreamer. And one word that is not you. One word that is not me. Arrogant. Okay. तपाईले आफ्नो इनिशियल नामहरु SHREYA लेख्नुहुन्छ हरेक अल्फाबेटलाई कुनै वर्ड दिनु पर्यो भने what would be that? हरेक लेटरलाई चाहिँ वर्ड दिनु पर्ने. हजुर. Like तपाईको इनिशियल नाम. हजुर. Asking. Rational. अब EYA. Okay. अब everlasting. Okay. Why? Okay. Okay. So that is one segment over. हामी अर्को सेगमेन्टमा जान्छौँ. अब भने अलिकति रिजनिङ पनि गरिदिनु होला. Why you pick that option? You will be provided with two options. You need to select one and why to be explained in simple lines. So if you need to define yourself according to the profession you have adopted, actor or model, what you love to be called as? Why? Because as an actress, my धेरै प्रयोग गर्न पाएको छैन र मैले धेरै चिज मैले पाउनलाई चाहिँ अझै धेरै मेहनत गर्नुपर्छ लाग्छ. Okay. What do you love to do? Music videos or movies? Movies. Okay. Likewise, music videos or TV serial? TV serial. Okay. What would be your pick? Formals or casuals? Casual. Why? क्याजुअलमा अलिकति कम्फर्टेबल फिल हुन्छ र मेरो लागि फ्यासन भनेको एकदम कम्फर्टेबल हो. आफूले आफूलाई कति गरिन्छ. फर्मल भन्दाखेरि चाहिँ क्याजुअलमा नै अलिकति बेटर फिल गर्छु म. Okay. So when opting for shopping at single stores or shopping at shopping mall? Single store मै जान्छु किनभने धेरै आफू कता पर्छ भन्ने कुरा हो हैन. Okay. So likewise, watching movies, will it be in single theaters or multiplex? You know? Okay. What do you love to have? Pakoda or samosa? Okay. Pani puri or bel puri? पानीपुरी नै मनपर्छ. पानीपुरी मलाई चाहिँ सबै स्वाद हुन्छ. So त्यसमा बढी पिरो मनपर्छ कि अमिलो बढी मनपर्छ? सबै चिजमा चाहिँ ठिक्क चाहिन्छ. लाइक एकदम पिरो पनि चाहिन्छ, एकदम अमिलो पनि चाहिन्छ. Okay. Kulfi or ice cream? Okay. Pizza or burger? You know? Okay. What do you love to keep? Long hair or short hair? Short hair. किनभने म्यानेज गर्न सजिलो हुन्छ. टाइम धेरै जाँदैन कपाल मिलाएर बस्नुमा. टक्क कपाल धेरै हिँड्नु.
short hair. Okay. High heels or flats? Flat आनन्दले हिँड्न कम्फर्टेबल भयो. Of course, हिलले एउटा एक लेभलको कन्फिडेन्स त दिन्छ, चाहिन्छ पनि, तर त्यही भइसकेको चाहिँ म flat नै comfortable. Would you love to carry handbags or small clutches? Handbag, अब दिनदिनै हिँड्दाखेरि कति थरी चाहन पाइरहेको हुन्छ. डायरी, पेन, अब जताततै अहिले जर्नलिजम लागेपछि टिभीमा लागेपछि कतिखेर के लेख्नु परिरहेको हुन्छ, त्यही भएर चाहिँ Okay. Tea or coffee? always a tea person. Okay. It's black or milk? Rainfall or snowfall? अब स्नोफल अलिकति दुर्लभै हेर्न पाइन्छ, त्यही भएर स्नोफलमा. Okay. Summer or winter? समर. So staying online बढी मन पर्छ कि staying offline? Staying offline. Because Because धेरै अनलाइन भयो भने धेरै मिस्टेक आउँछ, अफलाइन okay. Saying sorry is more easier for you or saying thank you? saying sorry. Because सरी भन्न किन अलिकति अप्ठ्यारो हुन्छ भने मान्छेले आफ्नो मिस्टेकलाई गर्दैन, मलाई पनि सरी भन्न चाहिँ मलाई किन गाह्रो पर्छ. थ्याङ्क यू चाहिँ म मान्छे गर्छु लागि, त्यही भएर सरी चाहिँ मलाई अलिक गाह्रो. म्युजिक भिडियो मोडलिङको कुरा गर्नु पर्दा सो तपाईँको पहिलो म्युजिक भिडियो कुन थियो र वाट वाज द एक्सपिरियन्स? पहिलो म्युजिक भिडियो पवन बनेर बाई सृजना केसी हुनुहुन्थ्यो. जुरेको भनौँ न, जुरेको जस्तो थियो. र त्यो बेला मलाई म्युजिक भिडियोको खासै नलेज थिएन र थ्रु आउट द म्युजिक भिडियो पिरियड मलाई चाहिँ कस्तो रमाइलो पिकनिक आएको जस्तो फिल भइरहेको थियो र मलाई नेक्स्ट म्युजिक भिडियो कहिले पाउँछु अथवा अफर कहिले आउँछ भनेर म एकदम एक्साइटेड भएर बसिरहेको थिएँ. सो यस फर्स्ट एक्सपिरियन्स चाहिँ राम्रो बटुलेको भएर होला मलाई अहिलेसम्म पनि म्युजिक भिडियो गर्न उत्तिकै रमाइलो लाग्छ. सो अहिले हामी स्क्रिनमा तपाईँको केही पिक्चर्सहरू सेयर गर्दैछौँ. सो यो पिक्चर्सहरूको सम्झना सुनाइदिनु होला र कुनै विशेष मोमेन्ट छ भने त्यो पनि एक्सप्लेन गरिदिनु होला. यो पहिलो पिक्चरको बारे भनिदिनुहोस्. यो म्यागजिनको लागि र यो चाहिँ भ्यालेन्टाइनको लागि चाहिँ खिचाएको फोटो भ्यालेन्टाइनको लागि र यो एक्चुली यो पाउँछ होला गर्दाखेरि चाहिँ हामी के हो सन्दीप शर्माले म चाहिँ पर्फेक्ट हुन्छु र मलाई भन्नुभयो तिमी चिकन गरौँ भनेर राम्रो अथवा राम्रो होला भने ट्राई गर्नको लागि यो राम्रो मलाई पनि राख्नु. Okay. Getting on to next picture. यो क्या राम्रोको लागि फोटो म सेकेन्ड पेजको यो थ्रुआउट जर्नी चाहिँ धेरै बारेमा कन्ट्रोल गर्न सक्छौँ. त्यही भएर यो फोटो चाहिँ फेरि नै खिचिरहेको छ अहिले हेर्दाखेरि Next one. यो चाहिँ मेरो होलिडेको पिक्चर मलाई चाहिँ समुद्र मरुभूमिमा एकदम प्रिय कथा सिक्किमको फ्यान्सी वर्ल्डमा यो चाहिँ हाम्रो नेपालीमा चाहिँ तिहारमा टिका हुन्छ.
किन दिदी भन्दाखेरि दिदी बहिनी क्या गर्छ त्यो बेला हामीलाई मेरो हुन्थ्यो पनि चिजहरू जस्तै घुम्न मलाई मनपर्छ त्यो यो म्युजिक भिडियोको टिचर होला त्यो भिडियोको मेरो लास्ट म्युजिक भिडियो चाहिँ तारको नाम त्यसको लागि अनि यो पनि एकदम रमाइलो थियो मजाले त्यो काममा आफ्नो मार्फत काट्नु अनि जहिले पनि आलाङ कालाङमा काम गरिरहेको यो पनि राम्रो देख्दैन एट द एन्ड आफूले कसरी क्यारी ओके यो चाहिँ मेरो फर्स्ट प्रोफेसनल फोटोसुट थियो होला नर्सको लागि यो कोचिङको कुरा हो एभिएसन यो मोमेन्ट तपाईँको लागि महत्त्वपूर्ण मोमेन्ट को फोटोसुटको फोटो मसँग आँखा अनि आफ्नो अर्को म्युजिक भिडियो फोटो पनि पोस्टर हो यो चाहिँ एनसिसीको एड मैले जहिले पनि एकदमै मेरो आइटम भनौँ भनौँ न त्यो एक्टिङ गरेर हुँदो रहेछ भन्ने फिल हुन्छ त्यो बेलामा कस्तो नर्भस एकदमै you some of the recent photos. दिएको कामको लागि डियर जिन्दगी पनि मेरो लाइफको वान अफ द एकदम ठुलो ग्रेट अचिभमेन्ट नै हो किनभने लेजेन्डमा काम गर्न पाएँ डियर जिन्दगीको यात्रा चाहिँ कसरी सुरु भयो त कसरी तपाईँमा अप्रोच आयो यो प्रोजेक्ट र जुन एउटा एक्टिङ गर्न तपाईँले चाहन्थ्यो त्यसले मूर्त रूप पाएको एक क्षण होला तर द होल सेलेक्सन प्रोसेस माइट नट बी द्याट इजी हामीले सोचे जस्तो सो वाट वाज द प्रोसेस डियर जिन्दगीको जिन्दगी क्यारेक्टर उहाँहरूले धेरै अगाडि खोजिरहनु भएको रहेछ र डियर जिन्दगीको डिरेक्टर जनकदीप पराजुली सर चाहिँ मेरो फेसबुकमा धेरै अगाडिदेखि हुनुहुन्थ्यो उहाँ पनि अब मिडिया इन्डस्ट्रीकै भएर हामी फेसबुकमा धेरै अगाडिदेखि एड थियौँ तर कहिले पनि कुनै पनि काम जुरिसकेको थिएन हामीलाई चाहिँ अनि जनकदीप पराजुली सरले चाहिँ जिन्दगी क्यारेक्टर खोज्दाखेरि चाहिँ फेसबुकमा चाहिँ म पनि सर्टलिस्ट गर्नुभएको रहेछ र धेरैजनासँग कुराकानी गरिसकेपछि मेरो पनि टर्न आयो अनि मसँग कुराकानी गरेपछि चाहिँ उहाँलाई चाहिँ जिन्दगी क्यारेक्टरलाई चाहिँ म क्यारेक्टर चाहिँ सुट हुन्छ जस्तो लाग्यो श्रेयालाई लिँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो फिल भयो उहाँलाई अनि त्यसपछि हामीहरूले चाहिँ कुराकानी गऱ्यौँ अलिक दिन वर्कसप राख्यौँ डियर जिन्दगीको लागि अनि त्यसपछि हामी चाहिँ सुटिङ फ्लोरमा गएको थियौँ त्यसरी चाहिँ मेरो लागि चाहिँ खासै त्यस्तो गाह्रो जर्नी चाहिँ भएन तर अफकोर्स मलाई
तर जब जब टाइम बित्दै गयो मलाई सबैजनाले एकदम हेल्प पनि गर्नुभयो टिममा, अनि त्यसपछि बिस्तारै बिस्तारै सहजै हामीले सुटिङहरू गर्न थाल्यौँ। एउटा मेगा सिरिजको प्रोडक्सनमा काम गर्दाखेरि होइन लामो समयसम्म 1 इयरसम्म तपाईँ देखिरहँदाखेरि पक्कै पनि तपाईँको पपुलारिटी तपाईँको फ्यान फलोइङ पनि बढ्यो होला र अचानक त्यो सिरिजबाट तपाईँ छुट्टिनुहुँदा या त्यो सिरिज बन्द हुँदाको अवस्थामा दुवै अवस्थामा तपाईँ टेलिभिजन देखिरहने र नदेखिँदा तपाईँको फ्यान्सहरूले कस्तो प्रतिक्रिया गरे या तपाईँ आफूलाई कस्तो महसुस हुन थाल्यो? कति कुरा चाहिँ अरूहरूले नै फिल गराइदिनु हुँदो रहेछ। अब मलाई त 1 वर्षदेखि टिभीमा ननस्टप काम गर्दाखेरि एभ्री महिनामा 4-5 दिन 6-7 दिनै सुटिङमा दिनु पर्दाखेरि फ्यामिलीलाई पनि टाइम दिन नपाएको, आफूलाई पनि टाइम दिन नपाएको जस्तो अलिकति हुन्थ्यो। अनि त्यसपछि डियर जिन्दगी सकेपछि चाहिँ मलाई इनिसियल्ली चाहिँ के पनि फिल भएको थिएन खासै त्यस्तो। तर मेसेजमा चाहिँ फ्यान्सहरू भनौँ अथवा मेरो वेल विसर्सहरू भनौँ, उहाँहरूले चाहिँ अब नयाँ सो के आउँछ, अब तपाईँको नयाँ नेक्स्ट प्रोजेक्ट के हुन्छ भनेर चाहिँ भनिरहनुहुन्थ्यो। अनि त्यसले गर्दा चाहिँ ला अब म देखिरहनुपर्छ, मैले यसरी नै काम गर्नुपर्छ भन्ने एक किसिमको प्रेसर पनि फिल हुने। त्यसपछि अर्को प्रेसर के हुने भन्दाखेरि चाहिँ अब राम्रै काम ल्याउनुपर्छ, मैले अब काम छानेर गर्नुपर्छ, मैले मेरो काम हेर्ने मान्छेहरूलाई आएर अझै कनेक्ट हुन पाइरहेको छु लाइभ प्रोग्रामले गर्दाखेरि। सो त्यसले गर्दाखेरि पनि अहिलेको टाइममा चाहिँ खासै मेरो वेल विसरहरूले त्यस्तो हराएको जस्तो फिल चाहिँ गर्नुहुन्न, तर अलिकति अगाडि चाहिँ गर्नुहुन्थ्यो, कहिले आउँछ के आउँछ चाहिँ भनिरहनुहुन्थ्यो। अहिले मोमेन्टमा तपाईँको केही एक्टिङ स्किल्सहरू रिलेटेड विथ तपाईँ आफैले बनाउनु भएको भिडियो कन्टेन्टबाट हेर्न चाहन्छु and then we'll talk about more about your acting skills as well. So these are something that we saw तपाईँको खोजीको क्रममा. So let's get into it. किन ननाउने कस्तो बिरामी मैले कहाँ लागेछ खोकी मुखमा खोकी लागेछ मुख कसले गरिदिएको मेकअप के लगाछौ eyeshadow, lipstick, powder, chili nail powder. अब के लगाउनु बाँकी छ कसले गरिदिएको मेकअप के लगाछौ सो यो मोमेन्टहरूलाई क्याच गरिरहँदाखेरि सो त्यो एक्टिङको प्यासनलाई तपाईँले पोख्नु भएको या फ्री टाइमको कुनै एउटा प्रोजेक्ट हो? लकडाउनभरि चाहिँ अब स्कुलको चाहिँ मलाई टिकटक पनि बनाउनु पर्छ, अब भएभरको सबै सोसियल मिडियामा चाहिँ एक्टिभ भएर बस्नुपर्छ जस्तो फिल भएर चाहिँ मैले टिकटकमा चाहिँ त्यो भिडियो फर्स्ट बनाएको थिएँ। र यो लास्टवाला चाहिँ यो लकडाउनभरि चाहिँ आफूले गरेको कामहरू बिर्सेला, एक्टिङ बिर्सेला, एक्सप्रेसनहरू जति पनि जानेको थिएँ मैले, जति पनि सिकेको थिएँ बिर्सेला भनेर चाहिँ मैले ब्याक टु ब्याक टिकटक बनाउन थालेको थिएँ। त्यही बेलाको टिकटक हो यो। सो त्यो चाहिँ मैले आफूलाई चाहिँ मेरो काम तपाईँको जिन्दगीमा बागमती चाहिँ कसरी बग्न आयो? कसरी पाउन आइपुग्यो भन्दाखेरि निस्किनपछि मैले साइबर संस्थानमा कोर्स गरेको थिएँ र साइबर संस्थानमा कोर्स गरेपछि धेरै अफर आएको सुरुवाती फेजमा त्यहाँ खिचेको फोटोले चाहिँ धेरै हेल्प गर्यो। र त्यस्तै साउथ इन्डियन टिमले बागमतीको डिरेक्टरले चाहिँ नेपालमा चाहिँ एउटा एक्ट्रेस खोजिरहनु भएको रहेछ, जुन चाहिँ मेरो एजको एक्ट्रेस चाहिँ खोजिरहनु भएको रहेछ। र त्यही टाइममा चाहिँ धेरै मोडलिङ पोर्टलहरू नेपालको चाहिँ हेर्नुभएछ उहाँहरूले, र त्यस्तो हेर्दै गर्दाखेरि मेरो फोटो पनि देख्नुभएछ। र म चाहिँ इन्डियन एक्ट्रेस आयशा टाकियासँग चाहिँ लगभग फेस मिल्ने हो कि भनेर चाहिँ त्यहाँको डिरेक्टरले चाहिँ मलाई कल गरेर बोलाउनु भयो अनि मेरो स्क्रिन टेस्ट हेरिदिनु भयो, कतिको काम गर्न सक्छ भनेर दिनुभयो, सानो अडिसन जस्तो। अनि त्यसपछि बादमा ओके, हामी अर्को सेगमेन्टमा मुभ अन गर्छौँ। यसमा चाहिँ इफ क्वेसन छ। सो यो अलिकति काल्पनिक क्वेसन्स बट स्टिल हामीले त्यो कल्पना गरेर पनि एन्सर्सहरू निकाल्न सक्छौँ एन्ड हाउ गुड यु आर इन इमेजिनेसन। सो लेट्स लुक अन द्याट। सो इफ यु वेयर इन स्कुल, अहिले पनि तपाईँ स्कुलमै भइदिएको भए सो त्यसको फिलअप गर्नु होला एन्सर। इफ यु वेयर इन स्कुल, म अझै पनि स्कुलमा भएको भए अझै ध्यान दिएर पढ्थेँ होला। ओके, इफ यु वेयर इन कलेज, प्लस 2 मा अझै पनि भइदिएको भए
म दिल्ली नै कलेज जान्थेँ साँच्चै जानुहुन्थ्यो जान्थेँ अफकोर्स जान्थेँ मलाई अहिलेको टाइममा पछि मैले धेरै सुटिङमा टाइम दिएर मलाई इफ यु वेयर युर एल्डर सिस्टर यदि Elder तपाईँ तपाईँको दिदी भइदिएको भए दिदी भयो मैले मेरो दिदीको राम्रो जिम्मेवारी if you were a small child small child if you were being an air hostess air hostess if you were being a doctor doctor मैले यो बारेमा कहिले सोचेकै रहेन okay anyways we move ahead if you need to travel somewhere तपाईँको ड्रिम डेस्टिनेसनमा ट्राभल गर्ने मौका पायो भने म चाहिँ नेपाल अब नेपाल धेरै ठाउँहरू घुम्नु नेपालको त आफ्नो Okay. If you are to reborn, यदि फेरि पुनर्जन्म हुन अवसर पाउनुभयो भने what animal would you love to be as? Okay. And if you need to reborn as a bird, which bird? Okay. If you are very happy, एकदम खुसी हुनुभयो भने म के गर्छु हजुर हजुर म एकदम खुसी भयो भने म भित्र पनि एकदम न्युट्रल एकदम खुसी भयो भने म त्यस्तो भने म त्यस्तो नि एकदमै रिसाउनु भयो भने एकदम रिसायो भने चाहिँ सामान फाल्ने बानी छ अलिकति हातको सामानहरू महँगो सस्तो हेर्नुहुन्न फाल्नुहुन्छ हजुर एकदम महँगो सामान हातमा परेर फाल्यो भने चाहिँ अनि बुझ्छु होला फाल्नुहुन्न भनेर ओके यदि तपाईँ एकदमै मुड अफ भयो भने चुप्छु ओके एकदमै मुड राम्रो भयो भने हजुर एकदम मुड राम्रो भयो भने मुड राम्रो भयो भने दिमागमा आएको राम्रो राम्रो कुराहरू चाहिँ डायरीमा ओके यदि तपाईँ डराउनु भयो भने डरायो भने चाहिँ त्यो पनि फेरि डायरीमा लेख्छु म किन डराउँदैछु कोसँग डराउँदैछु र के कारणले डराउँदैछु र म के कारण आउँछु त्यो चारवटा कुराहरू लेख्दा चाहिँ अनि त्यसपछि अगाडि बढ्छु अँध्यारोमा एक्लै भयो भने अँध्यारो निक्ल्यो भने फोन अफकोर्स हुन्छ आजकल जोसँग यदि तपाईँले आफ्नो एकदमै प्रिय कुरा गुमाउनु पर्यो भने प्रिय कुरा गुमाउनु पर्यो भने सर्टेन टाइममा त गाह्रै हुन्छ तर म लाइफ नै हो त्यो सबै नथिङ इज फरएभर सो तपाईँले कल्पना गरेको तपाईँले आफ्नो लाइफमा चाहेको कुरा अचानक तपाईँको लाइफमा आयो भने जे भए पनि So, about your chairman, lots of girls in your age are all focused, some of them, and some of them are not focused. So, age को कारणले गर्दा पनि हुन सक्छ होला. So, तपाईको अनुभवमा जुन एउटा peer pressure भन्ने हुन्छ नि. So, have you ever felt that peer pressure आफ्नो लाइफमा? Yeah, it doesn't matter what your peers are doing. तपाईले आफ्नो लाइफमा कहिले पियर प्रेसर अनुभव गर्नु भएको छ या तपाईलाई के फरक पर्दैन आफ्नो पियर्स आफ्नो साथीभाइहरूले जे गरे पनि जस्तो लगाए पनि जस्तो पाए पनि उहाँहरुको लाइफ हो उहाँहरुको आफ्नो तरिका हो डजन्ट एनी इन्फ्लुएन्स इन माइ लाइफ or it influence you more in your life especially teenage life
भन्नु पर्दाखेरि चाहिँ अहिलेको टाइममा चाहिँ म अलिकति मेच्योर भए जस्तो फिल हुन्छ। तर आजको 3-4 वर्ष अगाडिको श्रेयालाई हेर्ने हो भने चाहिँ अफकोर्स मलाई फिल हुन्थ्यो, किनभने सानो कुरामा कम्पेयर गरिन्थ्यो, आफ्नो मनमा गरिन्थ्यो, अनि त्यो चिज आफू चाहिँ आउट अफ फोकस, आफू चाहिँ आउट अफ ट्र्याक गएको जस्तो फिल हुन्थ्यो मलाई। अनि अरूको कसरी लाइफ राम्रो भइरहेको छ, अरूको कसरी चिज भइरहेको छ र मेरो किन भइरहेको छैन भन्ने कुरा चाहिँ म धेरै क्वेसन गर्थेँ। तर त्यसपछि अब लाइफ हो, सबैजनाले आफ्नो लाइफसँग अगाडि बढ्नुपर्छ र मैले चाहिँ आफ्नो इन्सेक्युरिटिज, आफ्नो पियर प्रेसरलाई चाहिँ डिल गर्न सकेँ, किनभने मैले आफ्नो काममा फोकस गरेँ, आफूले आफूलाई 100% बिजी बनाएँ र त्यसरी चाहिँ मलाई चाहिँ धेरै हेल्प गर्यो। सुरुवाती फेजमा म जब भर्खर टिन एजमा पस्दै थिएँ तब चाहिँ मलाई एकदमै पियर प्रेसर फिल हुन्थ्यो, अफकोर्स हुन्थ्यो, र मलाई थाहा छ मेरो एजको धेरैजनालाई अझै पनि फिल भइरहेको होला, र जसलाई फिल भइरहेको छ, फिल गरेर बस्नु, फिल हुनु भनेको चाहिँ त्यो चाहिँ अटोमेटिक हो जस्तो लाग्छ। तर त्यसलाई फिल गरेर त्यसलाई कन्टिन्यू दिनु, त्यसलाई बढाउनु चाहिँ आफ्नो हातमा हो जस्तो लाग्छ। त्यही भएर चाहिँ आफूले रियलाइज गर्ने बित्तिकै त्यो चिजलाई चाहिँ कसरी हुन्छ। ओके, हामी प्रोग्रामको लास्ट सेगमेन्टमा जान्छौँ। यसमा ब्याक टु स्कुल भनेको छौँ। स्कुलमा हामीले गर्ने केही कुराहरूलाई यहाँ दोहोऱ्याउने प्रयास गर्छौँ। फर्स्ट सेगमेन्ट, यसमा पर्यायवाची शब्द, इङ्ग्लिसमा सिनोनिम भन्छौँ, उस्तै अर्थ जनाउने शब्दको पर्यायवाची। जस्तै म तपाईँलाई इक्जाम्पल, घरको गृह या आवास पनि भए जस्तै शिवजीलाई अरू कुन शब्दले पनि हामी बुझ्छौँ? ओके, अरू कुनै शब्द पनि आउँछ तपाईँलाई शिवजी, महादेव भने जस्तै? ओके, सूर्यलाई अर्को शब्दमा जनाउनु पर्यो भने? ओके, किताबलाई? पुस्तक। ओके, वनलाई? जङ्गल। ओके, मित्रलाई? साथी। मानिसलाई? मानव, व्यक्ति। ओके, प्रेमलाई? प्रेमलाई माया। सिनेमालाई? सिनेमा, चलचित्र। ओके, अल वेल डन। अर्को सेगमेन्टमा म नेपालीमा वाक्य पढ्छु, तपाईँले त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरिदिनु होला, उल्टा गरिदिनु होला। मेरो साथी सहयोगी छ। My friend is very helpful. मेरी दिदी सुन्दर छिन्। My sister is very good. सिंह गुफामा बस्छ। Lion lives in the den. मलाई अभिनय मनपर्छ। I love acting. बाँदरले रुख चढ्न सक्छ। Monkey can climb. गुलाब फुल हो र सुगा चरा हो। Rose is a flower and parrot is a bird. Okay, the last one. आँप गुलियो हुन्छ, कागती अमिलो हुन्छ। Mango is sweet. Sour. Okay, all that. And राम्रो गर्नुभयो। So that means स्कुल टाइमदेखि तपाईँको कलेज टाइमसम्म तपाईँको एजुकेसन वाइज पनि तपाईँ राम्रो हुनुहुँदो रहेछ भनेर पनि प्रमाणित गर्छ। केही कुरा बिर्सिनु भएको रहन्छ। सो नट ओन्ली द एजुकेसन, नलेज गेन गर्नुभएको रहेछ भने हामीले बुझ्यौँ। अब तपाईँको एउटा अवार्ड्स एज एन इन्टरनेसनल अवार्ड्स, लट्स अफ पिपल डिजायर टु गेट द्याट, र लामो कोर्समा पनि काम गर्नुपर्ने हुन्छ, तर तपाईँले डिजर्भ गरेरै त्यो पाउनुभयो। पक्कै पनि छोटो समय लामो समयलाई हामी त्यसमा अर्थ लाउन सक्दैनौँ। वर्ल्ड बुक अफ रेकर्ड्सबाट एज अ इमर्जिङ एक्ट्रेस तपाईँ अनर हुनुभयो। सो त्यो इन्फर्मेसन पाइसकेपछिको अवस्थामा सो वाट वाज द लेभल अफ एक्साइटमेन्ट? यो रेकर्ड भयो मेरो नाममा। अब मलाई चाहिँ खुसी त एकदमै खुसी भएँ, किनभने त्यो मेरो एक्सपेक्ट गरेको भन्दा धेरै माथि कुरा थियो। अनि त्यही भएर मलाई एकदम खुसी त लाग्यो, तर सँगसँगै मलाई त्यसको चाहिँ एकदम प्रेसर फिल भयो। लाइक अब अपकमिङ डेजमा मैले पाएको अवार्डलाई मैले कसरी जस्टिफाई गर्न सक्छु मेरो कामबाट, किनभने मैले काम आज गरेँ, भोलि गरेँ, पर्सि हराउने कुरा आउँदैन। मैले यसमा निरन्तर लाग्नुपर्छ, किनभने मलाई एउटा अवार्ड पाएको छ, मैले गरेको कामको लागि एउटा चिनारी पाएको छु मैले, र यसलाई मैले अगाडि बढाउन मेरो एउटा कर्तव्य पर्छ। किनभने म पछि आउने अरू मान्छेहरूलाई, अरू आर्टिस्टहरूलाई जो आउटसाइडर हुनुहुन्छ, जसको केही पनि लिङ्क छैन मिडियामा, उनीहरूलाई आउनलाई एउटा एक लेभलको प्रोत्साहन मैले दिनुपर्छ र दिन सक्नुपर्छ। र त्यो सबै मैले आफ्नो कामबाट गरेर
देखाउनुपर्छ जस्तो लाग्छ। त्यही भएर अफकोर्स मलाई अबको डेजमा चाहिँ मैले कसरी चाहिँ आफ्नो अवार्डलाई जस्टिफाई गर्छु भन्ने चाहिँ एकदमै ठुलो प्रेसर छ। अभिनयको निरन्तरता पक्कै पनि तपाईँलाई रुचि छ भएकै कुरा भयो। अबका दिनमा श्रेयाले चुज गर्ने प्रोजेक्टहरू बागमती जस्तैकै प्यारलल क्यारेक्टर भएको या डियर जिन्दगी जस्तै क्यारेक्टर भएकोमा जानुहुन्छ या डिफ्रेन्ट एक्सपेक्टेसन डिफ्रेन्ट एक्सपिरियन्स गर्न मन लाग्छ? मलाई चाहिँ अबको टाइममा चाहिँ एकदम डिफ्रेन्ट एक्सपिरियन्स गर्न मन लाग्छ। सर्टेन टाइमको लागि चाहिँ अलिकति राम्रो पोजिसन र अबको डेजमा चाहिँ मलाई चाहिँ एकदम सोसाइटीसँग रिलेट हुन सक्ने स्टोरी जुन चाहिँ मेरो एजमा नर्मली भोगिरहेको छ त्यो कुरा चाहिँ भन्ने चाहिँ मलाई त्यस्तो खालको साथ गर्छ कतिको मिहिनेत गर्नु म्युजिक भिडियोको निरन्तरता रहिरहन्छ या भनौँ केही समयसम्म अब म्युजिक भिडियो मैले गरेँ, मेरो एउटा लेभलमा म्युजिक भिडियो सक्यो, अब म्युजिक भिडियोको क्यारेक्टराइजेसन अलमोस्ट धेरै म्युजिक भिडियोमा सिमिलर देख्न पाइन्छ। 5 मिनट्सको मुभी नै हो म्युजिक भिडियो भनेको। अब त्यसबाट म बाहिर आउन चाहन्छु। मेरो फोकस चाहिँ वेब सिरिजको दुनियाँ पनि अब खुलिएको छ। वेब सिरिज, टिभी सिरिज, सेलुलोइडमा बढी इन्ट्रेस्ट, त्यसमा बढी फोकस हुने या म्युजिक भिडियो पनि कन्टिन्यू गर्ने, डजन्ट म्याटर्स, अफरलाई चाहिँ किन क्याच नगर्ने भन्ने सेन्समा। अफरलाई लिनु नै पर्छ लिनुपर्छ भने अहिलेको टाइममा धेरै थरीको मैले चाहिँ इमेज ओके, श्रेयासँगको कुराकानी हामीले लगभग 45 मिनटको हाराहारीमा गरिसकेका छौँ र बिफोर वी से Shreya thank you. So Shreya as an achiever, as a young achiever, so inspirations and all motivations are right there through your followers as well as the people who are of your age. So what would be the message that you want to convey that is going to motivate the people who are watching us or will be watching us after this recorded version as a YouTube आउँछ? So त्यतिखेर पनि तपाईँको मेसेज, तपाईँको वर्ड्सले इन्स्पायर गर्नको लागि, so what would be the words that can inspire from your side? र सुरुवातमै मैले भने जस्तै मेरो लाइफमा मेरो जर्नीमा सबभन्दा ठुलो स्टेप त तपाईँको पनि छ। मलाई सुरुवातदेखि देख्नु भएको छ र मेरो ग्रोथलाई देख्नु भएको छ र मैले अब आउने अपकमर्सलाई अथवा जसले पनि मेरो इन्टरभ्यू हेर्नुहुन्छ भोलिको दिनमा उहाँलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आफ्नो एउटा गोल बनाउनुहोस्, लाइफमा एउटा के गोल बनाउनुहोस् र त्यसमा वर्कआउट गर्नुहोस्। ड्रिम भनेको कुनै पनि ठुलो कुनै पनि सानो हुँदैन र दिन सबैको लागि 24 घन्टै हुन्छ, तपाईँको लागि पनि मेरो लागि पनि। र यो 24 घन्टा चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ आफूले सोच्नुपर्ने कुरा जस्तो लाग्छ मलाई। र तपाईँ त्यो सोच्नुहोस्, तपाईँको ड्रिम जति नै ठुलो होस्, जति नै सानो होस्, जति नै इम्पोसिबल अहिले छ जस्तो लागोस्, तर तपाईँले त्यो चिज अफकोर्स पाउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। र यही आँट, यही विश्वासका साथ म अगाडि बढिरहेको छु। तपाईँहरू पनि बढ्नुहोस् भनेर चाहिँ म मोटिभेट गर्न चाहन्छु, भन्न चाहन्छु मोटिभेट भन्नलाई पनि। यसरी अगाडि बढ्दै बढ्दै गएपछि जित अवश्य हात सबैले पार्छौँ नै। र अहिलेको हाम्रो यङ जेनेरेसनमा धेरै थरीको सोचहरू आउँछ हामीलाई, घरि के बन्न मन लाग्छ, घरि के बन्न मन लाग्छ। सबै कुरा बनाउन नसक्ने त होइन, तर एउटा टाइममा एउटा चिज गर्नुहोस् जसले तपाईँलाई एकदम खुसी दिन्छ, जुन काम गर्दा तपाईँलाई काम गरे जस्तो फिल हुँदैन, यस्तो खालको काम गर्नुहोस् र अगाडि बढ्नुहोस्। र सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु। आफ्नो जिन्दगी राम्रोसँग जिउनुहोस्, खुलेर जिउनुहोस्, आफ्नो हिसाबमा जिउनुहोस्। ओके, डियर जिन्दगीको यो जिन्दगीप्रतिको मिठो शब्दहरूलाई पक्कै पनि फलो गरेर आफ्नो डियर जिन्दगीलाई डियर र नियर बनाउन सकिन्छ र आफ्नो लक्ष्य निर्दिष्ट गरिसके त्यसमा लाग्नु र आफ्नो जीवनलाई जति माया गर्नु छ त्यो माया गरेको जीवनबाट पाउने अझ उपलब्धिहरूलाई पनि राम्रो गर्न सक्यो भने पक्कै पनि लाइफ इज अलवेज ब्युटिफुल। सो यो नोटमा हामी श्रेयासँग बिदा हुन चाहन्छौँ र श्रेयासँगको यो मिठो कुराकानीलाई हामी सघाउँछौँ। Shreya, thank you so much for joining this show and making this so worthy to watch and listen. Thank you so much.